I gave you my heart. अब नो फिर भाई के हेर्नु पर्यो त्यो भाइले गीत त हाल्दैन होला। गीत छ यसमा उफ, यार गीत पनि कस्तो कस्तो। ल हेर केटा, बोल गीत हाल्छौँ गाह्रै छ, पैसै आउँदैन, टिटु गरेर हाने हो हामीले यहाँ। हो टिटु गरेर हाने वाला रहेछ, खतरा हुन्छ। त्यो भएर यस्तो कट गरेर हाल्नुपर्ने हो कि, मलाई नराम्रो देखाइयो नि त यो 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 उयसमा क्लिपमा। यीसँग नि खेल्यो यो भाइ, कहाँ कहाँ पुगेछ हौ टी रे त यार। त्यो त नि हल्का मिलेन नि त कुरा, कारबाही गर्नुपर्ने भयो त यार। होरामा भएर डीमा पुगिसक्यो त्यो। यो भाइले टिमको मन्टर नै हाल्न भ्याएको छ, मलाई थाहा थिएन। बिस पिङ यहाँहरूलाई है, 150 पिङमा छरुवा स्प्रे छ त। कुन हो यिनीहरू, मैले त कहिले देखेको थिएन यार एनिमा। कुन स्क्रिन एनिको टिम स्क्रिन यही हो र भने यार, मैले त पुरानो एनिको टिमहरू मलाई थाहा हुन्छ, मैले हेर्थेँ पहिला एनिको। यो एनिको टिम टिमहरू होइन जस्तो लाग्छ यार मलाई। यो हामीले रम्पम कपहरू खेल्छौँ नि नेपाली, त्यो 5K 10K त्यस्तै हो जस्तो लाग्छ यार। अन्डरडग्सको हेरौँ न मन्टाज डब्लुएको प्लेयरको हेर या कत्रो आफ्नो प्लग हानेको छ यार। दामी भएको हेर्ने त्यो भाइ, हाम्रो टिमको बाइक अरूको नहेरौँ भन्ने मैले यसो सोचेको थिएँ अघि नै, तर अब यति ओपर हान्छ है टुरलरलाई यहाँ बिबिएससँग 1v1, उताबाट कभर पनि दिइरहेछ। कम गाह्रो 1v1 हो यो केटा, हो यो हेर त यहाँ लेफ्टबाट अर्कोले हानिरह। ओ यहाँ मैले खतरा सर्ट गर्न हालेको छु यार, भाग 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 भाग
Malik Ogi, Reo Raza, custom with Malik Molik or a go. Chill my head on a nice. No, no, open a visa. What a location. Mark the location. Good to see you. On the front. Here, go. Where you aced to the man? Killer by Killer by Tule YouTuber. Oh, San Sana. Oh, I'm near the red get out. Oh, boy, I'm not going to Likely has gone upon it. Left my mother. I don't know. Italian is coming up. This must be the last one. What? Eat all the second, eat all